हेलो एभ्रिवान वेलकम टु माई च्यानल आज चाहिँ मलाई होइन यस्तो मोमोको क्रेभिङ भइरहेको छ यस्तो मोमोको क्रेभिङ भइरहेको छ बाहिर चाहिँ यति चिसो छ मौसम सो मलाई तातो मोमो ल्याएर गर्दै खान मन लागिरहेको छ होइन सो अब म चाहिँ मोमो लिन जाँदैछु अहिले कति बजी भन्दाखेरि 5:30 कि त 6 बजिसकेको छ होइन म यहीँबाट फ्रोजन मोमो लिएर आउँछु फ्रोजन मोमो ल्याएर आएर तताएर पकाएर यस्तो मजासँग खान्छु सो वाच द भिडियो लास्टसम्म हेर्नुहोला सो मन परेमा लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब पनि गर्नुहोला सबैको मुख रसाउने गरी आज म मोमो खाँदैछु गाइज मोमो फ्रोजन मोमो त्यही पनि लेट्स गो बाई गर्न गाइज मैले किनेर नि ल्याइसकेँ मोमो होइन अब चाहिँ यसलाई बोइल गरौँ यसलाई पकाऊँ अनि त्यसपछि खा मैले पानी पसारिसकेको छु यहाँनिर अब यहाँ राख्छु अनि त्यसपछि खाने A few moments later. Guys, this is what I want. So let's eat अब हेर्नु कस्तो जुसी देखिरहेछ म त हातैले खाइदिउँ क्या म त हातैले खाइदिन्छु है मलाई त चम्चा चाहिँदैन सो फर्स्ट बाइट खाएँ ल यस्तो मिठो छ यस्तो क्रेभिङ भइरहेको थियो यस्तो क्रेभिङ भइरहेको थियो Hello, sebentar. अचार पनि त्यसमा पाइन्छ अचार पनि यस्तो मिठो छ यदि हजुरलाई पनि यस्तो क्रेभिङ हुन्छ म जस्तो क्रेभिङ हुन्छ भने चाहिँ तुरन्त गएर पसलमा गएर फ्रोजन मोमो किनेर म जस्तो यस्तो गरी खानु होला आज मलाई खोइ किन यस्तो मोमोको क्रेभिङ भइरहेको थियो होइन बाहिर पनि यस्तो चिसो हावा आइरहेको थियो सो अब जे पर्छ गएर मोमो ल्याएर आउँछु मोमो खान्छु भात पकाउनु भने अल्छी लागिरहेको थियो मेरो भित्र मनले सङ्गीता जा गएर दौडेर मोमो ल्याएर आइज भनेर भन्यो होइन म कुदेर मोमो ल्याएर आएँ कस्तो मिठो बनाऊ कसरी बनाउँछन् कि यस्तो सेप होइन कस्तो कस्तो राम्रो सेप कि है मलाई यस्तो सेप आउँदैन तर राम्रो आउँछ यस्तो राम्रो चाहिँ मलाई सेप बनाउनु आउँदैन जसले पनि बनाउनु भएको हो सायद मैले ल्याएको फ्रोजन मोमोमा चाहिँ 20 पिस थियो त्यतिमध्ये मैले 12वटा चाहिँ बनाएँ किनभने मैले पुरै खान सक्दिनँ नि त त्यो 12वटा बनाएँ अब नेक्स्ट 8वटा चाहिँ अर्कोचोटि खान्छु चाउचाउसँग
लास्ट पिस सो यदि हजुरलाई पनि खानु मन छ भने गएर फ्रोजन मोमो ल्याएर आएर खान पनि सक्नुहुन्छ इजी वे हुन्छ नि त अब पकाऊ ल्याऊ पकाऊ खाऊ बनाऊ आफै बनाएर खानुभन्दा त होइन सो दिस मच फर टुडे मलाई मजा आयो खानको लागि चाहिँ हजुरहरूलाई कतिको लोभ्याउनु सकेँ मैले चाहिँ होइन म चाहिँ एकदमै मलाई चाहिँ एकदम मन पऱ्यो होइन मलाई चाहिँ एकदम मन पऱ्यो यो फ्रोजन मोमो अस्ति नै ल्याएको फ्रोजन मोमो भन्दा यो फ्रोजन मोमो चाहिँ एकदम बेस्ट लाग्यो मलाई चाहिँ एकदम मिठो पनि अनि ठुलो पनि आउने पनि के सो दिस मच फर टुडे गाइज मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छिटो गएर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला वी आर नियर टु 400 सब्सक्राइबर्स सो छिटो गरिदिनु होला गाइज बाई बाई गुड नाइट